Hello, good morning. Ready for today's ride. Day 3. As a view. एकछिन डुल्न जानु छ पोखरा युनिभर्सिटी for the ride. एकजना त्यहाँ बाहिर बसिरहेको Thank you guide. Alright, hello and good morning everyone. Good morning Pokhara and the Pokharis. फेरि आज हामी निस्केका छौँ हाम्रो डे 3 को राइडमा. So day 3 मा चाहिँ हल्का कामहरू पनि छ. So first we are headed to Pokhara University PU, which is just 20-25 kilometers from हामी जहाँ होटलबाट बसिरहेका छौँ. अनि 4 जना चाहिँ PU गइरहेको, बाँकी 2 जना चाहिँ खैरेनी टारमा छुट्टै काम भएर उनीहरु चाहिँ लागिसके है. So 4 जना को भने म ड्यानी जु राई र अरबाज. सो क्विक अपडेट. हामी चाहिँ PU को काम सकेर बसेछौँ. उता PU उता अगाडि गएर PU को काम सकेर ट्रान्सक्रिप्टहरु लिएर अब हामी बेगना बेगनास लेकमा. अनि पछाडी छन् केटाहरु 2 जना अगाडि गप्पे मिटिङ बस्दैछन् 2 जना अगाडि त्यहाँ. सो हामी चाहिँ बेगनासको उता माझीगुना भन्ने ठाउँमा जाने रे बोट चढेर. फेरि रोडको नि बाटो छ रे, रोडको बाटो छ रे, तर एकदम घुम्नुपर्छ भन्दै थिए. त्यसले गर्दाखेरि चाहिँ हामी बोट चढेर अब आधी घण्टाको राइड हुन्छ होला यो बेगनासको. बेगनास उताको माउन्टेन भ्यू हेरौँ न. माउन्टेन भ्यू बब्बा लागिरहेछ. ल we are heading back from बेगनास. बेगनास एक राउन्ड हालेर माछा खायो. माछा बेगनास लेक. Now we are heading back.